विक्रम सम्वत 1982 साल आश्विन 3 गते शुक्रवार पूर्णिमाको दिन पिता घनश्याम रिमाल तथा माता मोहन कुमारी रिमालको सुपुत्रका रूपमा काठमाडौँको लगनटोलमा जन्मिनुभएका अग्रज एवं वरिष्ठ कलाकार हरिप्रसाद रिमालको योगदान गायनदेखि नेपाली रङ्गमञ्च, रेडियो, नाटक तथा चलचित्रको अभिनयसम्म अविस्मरणीय रूपमा फैलिएको छ। महान नाटककार स्वर्गीय बालकृष्ण समद्वारा लिखित नाटक मुकुन्द इन्दिरामा 14 वर्षकै उमेरमा अभिनय गरी कला क्षेत्रमा प्रवेश गर्नुभएका रिमालले समद्वारा निर्देशित भीमसेन थापाको अन्त्य, ऊ मरेकी छैन, भक्त भानुभक्त, अन्धवेग, प्रह्लाद जस्ता अविस्मरणीय नाटकहरूमा सशक्त एवं जीवन्त अभिनय गर्नुभएको थियो। दर्जनौ कलाकारका गुरु उहाँ भने नाटककार बालकृष्ण समलाई आफ्नो गुरु मान्नुहुन्छ। चलचित्र आमाबाट सिनेमाको अभिनय यात्रा थाल्नुभएका रिमालले हिजो आज भोलि, परिवर्तन, मनको बाँध, के घर के डेरा, सिन्दूर, पीरती, सन्तान जस्ता बहुचर्चित तथा लोकप्रिय दर्जनौ नेपाली चलचित्रहरूमा सशक्त अभिनय गर्नुभयो। 2007 सालमा रेडियो नेपालबाट प्रसारण गरिएको पहिलो गीत मेरो दिल टुक्रा बने र एक दिन आँखाको बाटो बहनेछ गाएर उहाँ प्रथम गायकका रूपमा स्थापित हुनुभयो। उहाँले गाउनुभएको बिना बादल असिना पर्दैन, माया लाग्छ बोलाउन सक्दिन, फगत एकै नजरमा कसैले लियो मन, पवनले त फुललाई केही भन्यो कि, न त सम्झनु न त बिर्सनु जस्ता कालजयी गीतहरू अहिलेसम्म पनि हाम्रो जिब्रोमा झुन्डिएका छन्। 100 भन्दा बढी गीत गाउनुभएका नाटकका लोकप्रिय निर्देशक हरिप्रसाद रिमालले 2014 सालमा समाचारवाचिका कल्याणी रिमालसित विवाह गर्नुभएको थियो। उहाँका 2 सुपुत्र तथा 1 सुपुत्री हुनुहुन्छ। 2007 सालमा बुद्धिमाया महर्जनलाई नाटकमा सर्वप्रथम अभिनय गराएर महिला नाट्यकर्मीको शुभारम्भ गर्ने नाट्य लेखक, निर्देशक, गायक तथा अभिनेता हरिप्रसाद रिमाल यस क्षेत्रका गौरव हुन्। सरल र स्वाभाविक अभिनयद्वारा नेपाली चलचित्रको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सिजी कामना अवार्ड समारोह 2071 नगद 1,00,000 रुपियाँ सहित कला कर्मतर्फको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2071 प्रदान गर्न पाउँदा हामी स्वयं गौरवान्वित भएका छौँ।